भएको छ किनभने देखि त्यहाँ बाढी पहिरो गएपछि त्यहाँ हामीले थाहा पाएकै भोलिपल्ट हामी 10-15 जना उद्योगी व्यवसायी मिलेर त्यहाँ गयौँ। त्यहाँ गई हामीले एउटा ट्र्याक्टर रिजर्भ गरेर ट्र्याक्टरमा तपाईँको त्यो प्लास्टिक जन्य सामान बाटा बाल्टी जग मग ड्रम र अनि तिरपाल प्लास्टिक जन्य सामान प्लेट र चिउरा अनि त्यसपछि लत्ता कपडा पैसा र तपाईँको सबै सामग्री जुटाएर हामी त्यहाँ राहत दिन पुगिसकेपछि हामीले त्यहाँ राहत दिन त सर्वप्रथम हामी भयौँ। तर त्यहाँका ती बाढी पीडितहरूलाई देखिसकेपछि हामी एकदम नतमस्तक भयौँ र हामीलाई एकदम त्यहाँको दर्दनाक स्थिति देखेर हाम्रो स्थिति चाहिँ कस्तो भयो भने एकदम हामीले केही गर्नु पैसा कमाउने कुरो ठुलो रहेनछ। पैसा कमाएर केही गर्नुपर्छ सामाजिक काम गर्नु पर्दो रहेछ कुनै सेवामा लगाउनु पर्दो रहेछ भन्ने हामी सबै उद्योगी व्यवसायीहरूको त्यो मनसाय भएर हामीले तुरुन्तै आएर प्लास्टिक उद्योगी तथा व्यवसायीहरूलाई हामीले भेला बनाएर हामीले प्लास्टिक व्यवसाय सङ्घ खोलेका हौँ। सामाजिक सङ्घ संस्था र हामी लगायत प्लास्टिक व्यवसाय सङ्घको अगुवाईमा एउटा सूर्य कार्यक्रम संस्था पनि हामीले खोल्यौँ र सूर्य कार्यक्रम संस्था खोलिसकेपछि हामीले यो संस्थाको बारेमा प्लास्टिक उद्योगी तथा व्यवसायीहरूको हकितको काम गर्दै आइरहेको थियौँ र यो पनि हामीले यो सहर बजारको लागि अति उत्तम होला यो पछि भविष्यमा गएर यसले चाहिँ उदाहरण बन्नेछ भन्ने हामीलाई त्यो लाग्यो र हामीले चाहिँ यो सूर्य कार्यक्रम स्थापना गरेका हौँ र 2059 सालदेखि नै सूर्य कार्यक्रम नारायणघाट भरतपुर नगरपालिका र विभिन्न सङ्घ संस्थाहरूसँग हातेमालो गरी चेतनामूलक कार्यक्रम गर्दै आएका हौँ। चेतनामूलक कार्यक्रमले आफ्नो गति पूर्णता लिइसकेको छ र प्लास्टिक आफैमा फोहोर होइन फोहोर व्यवस्थित हुन नसकेको कारणले समस्या आएको भएको हो। हामीले यसलाई चेतना जगाई अगाडि बढ्न तयार छौँ। प्लास्टिक जन्य फोहोरको उचित व्यवस्थापनका लागि केही व्यवसायीहरूले प्लास्टिकको पुनः प्रशोधन उद्योग सञ्चालन गरेर एकपटक प्रयोगमा आइसकेका र वातावरणमा छरिएर बसेका प्लास्टिक सङ्कलन गरी पुनः प्रयोगमा ल्याई प्लास्टिक जन्य वस्तु निर्माण गरेका छन्। यो जुन सडक बालकहरूले अथवा असहायहरूले अपाङ्गहरूले यो यत्र तत्र बजारमा छरिएको प्लास्टिक कलेक्सन गरेर जुन यो कवाडी व्यवसाय गर्नेले बिक्री गर्छ सोही कवाडी व्यवसायहरू मार्फत नै हामीले कलेक्सन गर्छौँ र त्यसलाई हामीले धोई पखाली गरिसकेपछि त्यसलाई चाहिँ एउटा ढेला मिसिन भन्ने एउटा हुन्छ त्यो ढेला मिसिनमा ढेलाको रूपमा एउटा गलाउँछौँ भनेदेखि त्यसलाई ग्राइन्डिङ गरेर चिप्स गरेर त्यसलाई हामी त्यसलाई पोलिथिन पाइप विशेष गरेर पोलिथिन पाइप उत्पादन गर्छौँ र त्यसको 100% त होइन त्यसपछि 25%सम्म यो हाम्रो चाहिँ यो ड्रमहरू कालो ड्रमहरू पनि त्यसमा मिलाउने हामीले गर्न सकिन्छ त्यसको लागि र त्यसपछि पिपी भन्ने एउटा अर्को जात हुन्छ त्यो पिपी भन्नेबाट प्लास्टिकका डोरी पनि उत्पादन हुन्छ र त्यसपछि चाहिँ यो एल्ली भन्ने एउटा चाहिँ प्लास्टिक हुन्छ त्यो एल्लीबाट चाहिँ ढलान सिटहरू उत्पादन हुन्छ त्यस्तै किसिमबाट चाहिँ यो बाटा बाल्टिनहरू पनि हुन्छन् त्यसको पनि रिसाइक्लिङ गरेर त्यसको त्यस्तै सेकेन्ड क्वालिटीको बाटा बाल्टिनहरू पनि उत्पादन गरिन्छ। सहर बजार चोक र गाउँघरमा जमिनमा छरिएका प्लास्टिक जन्य फोहोर सङ्कलन गरी उद्योगहरूले पुनः प्रयोगमा ल्याएका हुन्। यसबाट ड्रम पाइप डोरी ढलान प्लास्टिक ग्यालिन लगायतका दैनिक उपभोग्य सामग्री निर्माण भएको छ। उद्योगहरूको प्रयोगपछि वातावरणमा प्लास्टिक जन्य फोहोरको प्रभाव घटेको छ। उद्योगको यो अभियानले वातावरण संरक्षणमा ठूलो टेवा पुग्नुको साथै नेपाली युवालाई रोजगारी सृजना गरी आर्थिक समृद्धितर्फ अगाडि बढाउन टेवा पुर्याउने धेरैले महसुस गरेका छन्। सरकारी निकायले सञ्चालन गर्नुपर्ने यो अभियानमा निजी क्षेत्रले हात हालेर राज्यलाई ठूलो गुण लगाएको सरकारी अधिकारीहरू बताउँछन्।
यस्ता वातावरण मैत्री उद्योगहरूलाई सरकारी निकायहरूबाट पनि सहयोग र समन्वय भए प्लास्टिक जन्ने फोहोरको प्रभाव पूर्णतया अन्त्य हुने निश्चित छ। राज्यका निकायहरूले व्यवसायीलाई विभिन्न बहानामा मानसिक तनाव दिन छाडेर यस्ता उद्योगको विकासमा ध्यान दिई उद्योगलाई चाहिने विद्युत लगायत अन्य उपकरणमा सहयोग गरी व्यवसायीलाई उत्साही बनाउन जरुरी रहेको व्यवसाय सङ्घका संस्थापक अध्यक्ष अरुण पियाले बताउनुभयो। राज्यको कुरा गर्नुपर्दाखेरि यो प्लास्टिक उद्योग समग्र प्लास्टिक उद्योगहरूलाई अत्यन्त अपहेलित अत्यन्त नै दोस्रो तेस्रो दर्जाको उद्योगको रूपमा चाहिँ यसलाई हेरिएको हामीले पाएका छौँ र राज्यको यति ठुलो अभिभार यति ठुलो काम यो प्लास्टिक उद्योगहरूले गर्दा गर्दै पनि प्लास्टिक निषेधित गर्नु प्लास्टिक ब्यान गर्ने आदि इत्यादि भ्रामक जुन कुराहरू पटक पटक मिडियाहरूबाट आइरहेको छ त्यो चाहिँ अत्यन्त दुःखदायी हो। यो नासमझ भनौँ या यसलाई सोझो अर्थमा भन्नुपर्दाखेरि पटक्कै बुद्धिमत्ता काम चाहिँ भएको पाइँदैन र अत्यन्त विकसित मुलुकहरूको परिवेशमा हेर्नुपर्दाखेरि 16-20 किलोको रेन्जमा प्रति व्यक्ति प्लास्टिक उपभोग गरिएको छ जबकि नेपालको कन्टेक्स्टमा सायद 3 किलो पनि प्रति व्यक्ति प्लास्टिकको कन्जम्सन यो तथ्याङ्कले देखाउँदैन। यस अर्थमा प्लास्टिक हामीले प्लास्टिकको युगमा प्लास्टिकलाई निषेधित गर्ने कुरा पटक्कै बुद्धिमानी कुरा चाहिँ हो जस्तो मलाई लाग्दैन। हाम्रो नेपालमा रिसाइक्लिङ उद्योगहरूलाई चाहिँ हाम्रो चितवन जिल्लाको सम्बन्धमा चाहिँ एउटा औद्योगिक क्षेत्रको अत्यधिक आवश्यकता छ। औद्योगिक क्षेत्र हुनु पऱ्यो, त्यसमा चाहिँ गएर विद्युतको सुविधा हुनु पऱ्यो, जस्तै पानी गएर चाहिँ सरकारले चाहिँ गएर कृषिमा चाहिँ गएर पानी पम्पमा जसरी जसरी छुट दिइरहेको छ रिसाइक्लिङ प्लान्टको लागि पनि बिजुली चाहिँ गएर 100% छुट हुनु पऱ्यो र हाम्रो चितवन जिल्लामा चाहिँ गएर रिसाइक्लिङ प्लान्टहरू चाहिँ गएर सकेसम्म बढी मात्रामा बढी उद्योगहरू चाहिँ सञ्चालन गर्नु पऱ्यो र हाम्रो जुन सडकमा भएको चाहिँ गर्दा फोहोरहरू जुन प्लास्टिकहरू छ रिसाइक्लिङबाट चाहिँ विभिन्न किसिमका पाइपहरू बन्छ डोरीहरू बन्छ र यसको लागि चाहिँ विदेशी कच्चा पदार्थ पनि को डलरको पनि गएर चाहिँ बचत हुन्छ स्वदेशी उद्योगमा चाहिँ गएर मजदुरहरू पनि त्यसमा चाहिँ काम गर्ने मजदुरहरू पनि धेरै ले चाहिँ आफ्नो रोजीरोटी पाउनु पाइन्छ। त्यस कारणले गर्दाखेन रिसाइक्लिङ प्लान्ट अति जरुरी छ। रिसाइक्लिङ प्लान्टको लागि नेपाल सरकारले बिजुली 100% छुट हुनुपर्छ भन्ने मेरो आफ्नो धारणा छ। यस्ता वातावरण मैत्री उद्योगहरूको विकास र संवर्धन गर्ने दायित्व राज्यको हो। राज्यले गर्नुपर्ने काम व्यवसायीले सुरु गरेर राज्यलाई ठुलो योगदान पुग्ने देखिन्छ। अब सरकारले यस्ता उद्योगको विकास र सञ्चालनमा अनुदानको व्यवस्था गरी प्लास्टिक जन्य फोहोर मुक्त समाज निर्माणमा सबैसँग हातेमालो गर्न जरुरी छ। मानवीय क्रियाकलापका लागि यति उपयोगी प्लास्टिक र प्लास्टिक जन्य वस्तुको निषेध होइन प्रयोग पछि उचित व्यवस्थापन गरी समुन्नत समाज निर्माणको अभियानमा हातेमालो शुभ विवाह धार्मिक कार्यक्रम घरायसी कार्यक्रम लगायत व्यावसायिक भिडियो छायाङ्कनको साथै विश्वकै उत्कृष्ट प्रविधिमा वेबसाइट निर्माण गर्नु परेमा हामीलाई सम्झनुहोस्। सम्पर्कको लागि
चितवनको लोकप्रिय आवाज टेलिभिजनलाई स्थानीय कार्यक्रम छायाङ्कन तथा प्रसारणको लागि सम्झनुहोस्। सम्पर्क फोन 0556223349, मोबाइल 98550039। स्थानीय कार्यक्रम पर्यावरणीय कार्यक्रम सांस्कृतिक कार्यक्रम धार्मिक कार्यक्रम जस्ता अन्य कार्यक्रमहरुको लागि आवाज टेलिभिजनलाई सम्झनुहोस्। सम्पर्कको लागि आवाज टेलिभिजन फोन 0556223349, मोबाइल 98550539।